ओम यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तमहदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुरु वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीता अन्तर्गत द्वितीय अध्यायको आजको विषयलाई प्रस्तुत गरिन्छ। यो भन्दा पहिला वेदा विनाशिनम नित्यम यो श्लोकद्वारा जुन साधकलाई, जुन मुमुक्षु व्यक्तिलाई यो सबै ब्रह्मस्वरूप हो र म पनि ब्रह्मस्वरूप हुँ यस्तो प्रकारलाई तत्त्वको अनुभूति भएको छ र आत्मा प्रसादद्वारा सबै पदार्थहरूमा ब्रह्म मात्रत्वको विज्ञान उत्पन्न भएको छ भने उसका लागि कुनै कर्तव्य शेष छैन, यस्तो प्रकारले बताइयो। अब यस्तो विपरीत, योदेखि भिन्न, जसलाई म मेरो यस्तो प्रकारको भेद ज्ञान छ माने अद्वैत तत्त्वको अनुभूति भएको छैन, अपितु म मेरो त तेरो यस्तो प्रकारको भेद ज्ञान छ भने त्यस्ता व्यक्तिका मुमुक्षुलाई श्रुतिले यज्ञ इत्यादिको विधान गरेका छन्, जसमा चाहिँ श्रुतिले बताएका छन् ब्राह्मण विविधिसन्ति यज्ञेन दानेन, अर्थात् मुमुक्षु ब्राह्मणले यज्ञद्वारा दानद्वारा तत्त्वलाई जान्ने इच्छा गर्दछन् इत्यादि श्रुतिको वचन अनुसार चित्तका शुद्धिमा हेतुभूत विधि प्रदर्शित स्वधर्मको अनुसार पूर्वोक्त ज्ञानको सिद्धिका लागि गर्नुपर्दछ। अर्थात् जसलाई भेद ज्ञान छ माने म मेरो त तेरो यस्तो प्रकारको भेद ज्ञान छ, तत्त्वको साक्षात्कार भएको छैन भने उसले चित्तको शुद्धिका लागि यज्ञ दान इत्यादि कर्मको अनुष्ठान गर्नुपर्दछ, निष्काम भावले कर्मको अनुष्ठान गर्नुपर्दछ र चित्त शुद्धि भएपछि उपासनाद्वारा चित्त एकाग्र गर्नुपर्दछ। तत्पश्चात वेदान्तको श्रवण मनन निध्यासन गरेपछि तत्त्व ज्ञान उत्पन्न हुन्छ। अतः यहाँनिर अज्ञानी व्यक्तिलाई, भेददर्शी अज्ञानी व्यक्तिका लागि विधिको विधान गरिएको छ र उसका लागि स्वधर्मको अनुष्ठान गर्नु पर्दछ भनेर यहाँ बताउनुहुन्छ। जसलाई तत्त्वको साक्षात्कार भएको छैन, तत्त्व ज्ञान भएको छैन, त्यस्ता मुमुक्षु व्यक्तिले आफ्नो स्वधर्मको अनुष्ठान गर्नुपर्दछ। यसका लागि यहाँनिर भगवानले धर्म अनुष्ठान गर्न प्रति प्रेरित गर्दै यहाँनिर बताउनुहुन्छ। स्वधर्ममपि चावीक्ष्य न विकम्पितुमर्हसि धर्म्याद्धि युद्धात् श्रेयोन्यात् क्षत्रियस्य न विद्यते। अर्थात् आफ्नो धर्म सम्झेर, आफ्नो धर्मलाई जानेर पनि तिमीले युद्धरूप कर्तव्यबाट, सधर्मबाट विचलित हुनु हुँदैन। किनभने क्षत्रियका लागि धर्मद्वारा प्राप्त यो युद्धलाई छोडेर अर्को कुनै पनि श्रेयको साधन छैन भने कल्याणको मार्ग छैन, यस्तो प्रकारले बताउनु भयो। अब यसलाई अझै स्पष्ट रूपले टीकाद्वारा बुझिन्छ। जब कर्ता, करण र कार्य यी सबै ब्रह्म नै हुन् यस्तो प्रकारले जानिन्छ, त्यति बेला त के कर्तव्य शेष रहँदैन। जति बेला तत्त्वको ज्ञान हुन्छ, तत्त्वको साक्षात्कार हुन्छ र कर्ता, करण तथा कार्य यी सबै ब्रह्मस्वरूपै हुन्। ब्रह्मदेखि भिन्न कुनै कर्ता पनि छैन, करण पनि छैन र कार्य पनि छैन। यस प्रकारले एक अद्वितीय ब्रह्म चैतन्यको साक्षात्कार हुन्छ। तत्पश्चात उसका लागि कुनै कर्तव्य शेष रहँदैन, उसले केही गर्नु पर्दैन। तर यदि म मेरो भन्ने भेद ज्ञान छ, तत्त्व ज्ञान भएको छैन, अद्वितीय तत्त्वको साक्षात्कार भएको छैन, म मेरो भन्ने भेद ज्ञान छ र अर्जुनलाई जस्तो यी मेरा हुन्,
र मदेखि मारिन्छन्। यस्तो प्रकारको भेद ज्ञान युक्त छ भने त कर्तव्य शेष छ, उसले त कर्तव्यको पालन गर्नुपर्दछ। जहिलेसम्म अद्वितीय तत्त्वको साक्षात्कार हुँदैन तहिलेसम्म कर्मको अनुष्ठान गर्नुपर्दछ व्यक्तिले। अथवा यही विषयलाई स्पष्ट गर्न चाहिँ भगवान् बताउनुहुन्छ, अब तिमीलाई त यी मेरा हुन्, मदेखि मारिन्छन् भन्ने यस्तो प्रकारको भेद ज्ञान छ। त्यस शरण गर्दाखेरि तिम्रो लागि युद्ध र प्रजा पालन नै राजाको धर्म हो। यस्तो प्रकारले शास्त्रले पनि बताएका छन्। युद्धम स्वधर्मो नृपति प्रजानम परिपालनम, अर्थात् क्षत्रिय राजाका लागि धर्मपूर्वक युद्ध गर्नु र धर्मद्वारा प्रजाको पालन गर्नु राजाको कर्तव्य हो इत्यादि शास्त्रोक्त वचन छ। अब यसबाट स्वधर्म युद्ध क्षत्रियका लागि कर्तव्य रूपले विधान गरेको छ। जो धर्म रक्षाका लागि, देश रक्षाका लागि, प्रजा कल्याणका लागि जो युद्ध गरिन्छ त्यो क्षत्रियका लागि कर्तव्य हो। यस्तो प्रकारले बताउनुहुन्छ यहाँनिर। अब यस्तो प्रकारले कर्तव्य रूपले विधान देखेपछि यानी आफ्नो बुद्धिद्वारा विचार गरेर स्वधर्मदेखि विचलित हुनु हुँदैन। धर्मको तत्त्व अत्यन्त गहन छ। अब एउटा ब्रह्मचारीका लागि गुरुकुलमा रहेर वेदाध्ययन गर्नु, हवन गर्नु उसको कर्तव्य हो भनेदेखि उसको धर्म हो भनेदेखि एउटा गृहस्थका लागि घरमा रहेर मातापिता पालेका पशु चौपायाको पालन पोषण गर्दै सबै आफ्ना परिवारजनको भरण पोषण गर्दै पितृ ऋण, ऋषि ऋण, देव ऋणबाट उऋण हुने प्रयत्न गर्नुपर्दछ। त्यो गृहस्थको धर्म हो। त्यसै प्रकारले अब एउटा सैनिक छ, अब आर्मी छ, बोर्डरमा बसिरहेछ भनेदेखि उसले त्यहाँनिर आइपर्ने शत्रुहरूलाई आक्रमण गरेर तिनीहरूलाई परास्त गर्नु उसको धर्म हो। अब सबै चोरहरूले आएर सम्पत्ति लुट्दैछन्, आक्रमण गर्दैछन् शत्रुले भनेदेखि हातमा काँधमा बन्दुक भिरेर उसले अहिंसा परम धर्म भनौँ भने त भएन। उसको धर्म के हो भन्दाखेरि त्यो जति आएका छन् सबैलाई ठोक्नु पर्यो, सबैलाई परास्त गर्नु पर्यो, सबैलाई वध गर्नु पर्यो र देशको समाजको सिमानाको रक्षा गर्नु पर्यो। त्यो उसका लागि धर्म हो। त्यसकारण धर्मस्य तत्त्वम निहितम गुहायाम, धर्मको तत्त्व अत्यन्त गम्भीर छ, अत्यन्त गहन छ। अब यसलाई कसरी जान्ने त भन्दा महज्जनो येन गता सपन्थ, महान व्यक्तिहरूले जो उपदेश दिन्छन्, जुन मार्ग प्रदर्शन गर्दछन्, जुन मार्ग प्रशस्त गर्दछन् हो त्यसैलाई धर्म मानेर व्यक्तिले चल्नु पर्दछ। स्वयं धर्मको निर्णय लिएर एक पक्षी पक्षधर भएर हुँदैन, त्यसले हानि पनि हुन्छ। तसर्थ यहाँनिर भगवान्ले बताउनुहुन्छ तिमी त क्षत्रिय हो, राजा हो, तिम्रा लागि यो युद्ध गर्नु धर्म हो। तिमीले यो धर्मलाई देखेर विचार नगरिकन विचलित हुनु हुँदैन, आफ्नो धर्मबाट विचलित हुनु हुँदैन। तिमीले स्वधर्मको माने आफ्नो धर्मको तिमीले पालन गर्नुपर्दछ। यो त कर्तव्य हो तिम्रो। यस्तो प्रकारले भगवान्ले बताउनुहुन्छ। युद्धमा यागको समान शोक, मोह र हिंसा आदि दोषको विचार गर्नु हुँदैन। माने विद्वान व्यक्तिले धर्म युद्धमा अथवा यागको समान शोक, मोह र हिंसा आदि दोषका सम्बन्धमा विचार गर्नु हुँदैन। खालि कर्तव्यका सम्बन्धमा विचार गर्नुपर्दछ, त्यो दोषका सम्बन्धमा विचार गर्नु हुँदैन। धर्मशास्त्रले प्राप्त भएको विधान गरेको जो धर्म रूप कर्तव्य रूपले जो विधि छ त्यसलाई छोडेर त्योभन्दा ठुलो क्षत्रियका लागि अर्को कुनै पनि श्रेयको माने कल्याणको साधन छैन। माने धर्मशास्त्रले क्षत्रियका लागि जो विधान गरेका छन्, जो धर्मको विधान गरेका छन्, जुन कर्तव्यको विधान गरेका छन्, त्यो युद्धरूप कर्तव्यलाई छोडेर अर्को तिम्रा लागि कल्याणको साधन छैन। त्यस कारण गर्दै तिमीले यो युद्धरूप कर्तव्यको धर्मको पालन गर्नुपर्दछ। यस्ता प्रकारले भगवान्ले बताउनुहुन्छ। अर्थात् त्यो धर्मको अनुष्ठान गरेपछि तिम्रो चित्तको शुद्धि हुन्छ।
मोह मेरो इत्यादि माया मोहको भ्रम समाप्त हुँदै जान्छ, चित्तको शुद्धि हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि त्यो चित्त शुद्धिद्वारा ज्ञान र ज्ञानबाट मोक्ष हुन्छ। अत चित्त शुद्धिका लागि आफ्नो धर्मको पालन गर्नुपर्दछ। जस्ता प्रकारले ब्राह्मणका लागि सत्कर्म, यज्ञ गर्नु गराउनु, दान लिनु दिनु, कर्म गर्नु गराउनु इत्यादि, शास्त्रको स्वाध्याय गर्नु गराउनु सबै ब्राह्मणका कर्तव्य हुन् भने क्षत्रियका कर्तव्यहरू छन्। तिमी क्षत्रिय कुलमा उत्पन्न भएको छौ, क्षत्रिय कुल उत्पन्न तिम्रो शरीर छ। यो शरीरद्वारा तिमीले क्षत्रिय उचित कर्म गर्नुपर्दछ, जसमा चाहिँ तिमी राजा हो। फेरि सामान्य क्षत्रिय मात्रै नभएर क्षत्रिय राजा हो तिमी। अब राजा हुनको दायित्व पनि ठुलो हुन्छ। अब यी सबै अधर्मी पापीहरू दुष्टहरू जति पनि छन्, चाहे त्यसमा आफ्ना इष्टमित्र पनि हुन सक्छन्, चाहे कोही पनि हुन सक्छन्, तिम्रो शत्रु पक्षबाट शत्रु भएर उपस्थित भएका छन्। धर्म विरोधी, न्याय विरोधी, सत्य विरोधी, अन्यायी, अधर्मी र असत्यवादी भएर यहाँ उपस्थित भएका छन् भने तिनीहरूलाई यी मेरा आफन्त हुन् भनेर मोहमा परेर तिमीले युद्ध गरौ न, वध गरौ न भने तिमी क्षत्रिय धर्मबाट विचलित हुन्छौ। अत तिम्रो धर्म हो, जहाँ कोही पनि आओस् त्यसमा दोषको विचार नगरिकन शत्रु पक्षबाट धर्मको विरुद्ध, न्यायको विरुद्ध, सत्यको विरुद्धमा उपस्थित छ भने ती सबैलाई युद्धद्वारा परास्त गर्नु, सबैमाथि विजय प्राप्त गर्नु तिम्रो कर्तव्य हो। अब यस्तो कर्तव्यको पालन तिमीले गर्यौ भने आफ्नो कर्तव्य पालनबाट तिम्रो चित्त शुद्धि हुन्छ। कर्तव्य पालनबाट तिम्रो चित्त शुद्धि हुन्छ। चित्त शुद्ध भएपछि मोक्षको परम साधन ज्ञान उत्पन्न हुन्छ। चित्त शुद्धि भएपछि जो उपदेश गरेको गीताको चिन्तन गर्नु, स्मरण गर्नु, तत्पश्चात परिज्ञान उत्पन्न हुन्छ। ज्ञान उत्पन्न भएपछि तिमीले परम पुरुषार्थ मोक्ष रूप परम गतिलाई प्राप्त गर्नेछौ। यो युद्ध तिम्रा लागि आवश्यक कर्तव्य हो, तिमीले यो युद्ध अवश्य गर्नुपर्दछ। यस्तो प्रकारले यहाँ पुरुषार्थ सिद्ध गर्नुहुन्छ भगवानले र बताउनुहुन्छ यहाँनिर युद्धे मृता स्याप्याश्ची स्वर्ग सुखमित्यत उभयथापि फलहेतुत्वात् अवश्यम युद्धम कर्तव्यम इत्यर्थ। यस्तो प्रकारले बताउनुहुन्छ। अर्थात जो सुर रणभूमिमा युद्ध गर्दछन् माने वीर व्यक्तिहरूले रणभूमिमा युद्ध गरेर आफ्नो शरीरलाई परित्याग गर्दछन्, छातीमा गोली खाएर युद्ध गर्दा गर्दै, धर्मको रक्षा गर्दा गर्दै, देशको रक्षा गर्दा गर्दै, न्यायको रक्षाका लागि युद्ध गरेर त्यसमा वीरगति प्राप्त गर्दछन् भने उनीहरूले स्वर्गलाई प्राप्त गर्दछन् इत्यादि श्रुतिले पनि बताएका छन्। त्यस कारणले गर्दा मुक्तिका दुईटा मार्ग छन् भनेर भागवत पुराणमा पनि बताएको छ। द्वौसम्मता वीर मृत्यु दुरापौ, यस्तो प्रकारले बताएका छन्। भन्नुको मतलब एउटा मार्ग छ युद्धमा भाग लिएर, छातीमा गोली खाएर, बाणको चोट लागेर, इज्जत गरेर युद्ध गर्दा गर्दै, धर्मको रक्षा, मातृभूमिको रक्षा गर्दा गर्दै वीरगतिको प्राप्त गरे भनेदेखि त्यसलाई स्वर्ग प्राप्ति हुन्छ। त्यस्तै प्रकारले अर्को योग ध्यान धारणाद्वारा जसले ब्रह्मतत्त्वलाई साक्षात्कार गर्दछ, ब्रह्मरन्ध्रबाट प्राणलाई छोड्दछ भने उसले पनि परम सिद्धिलाई प्राप्त गर्दछ। यो दुईटै मार्ग छन् भनेर भागवतमा बताइएको छ। त्यही विषयलाई यहाँनिर पनि स्पष्ट रूपले प्रतिपादन गरिएको छ। अब यहाँनिर बताउनुहुन्छ कि यदि युद्धमा जित भयो भनेदेखि त युद्धलाई श्रेयको साधन मान्न सकिन्छ। अब यदि त्यो युद्ध गर्दा गर्दै मृत्यु भयो भनेदेखि त केही पनि रहँदैन। यस्तो प्रकारले शङ्का गर्दा समाधान गर्दै भगवान बताउनुहुन्छ यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिना क्षत्रिया पार्थ लभन्ते युद्धमिदृशम्। अर्थात हे पार्थ, कुनै पनि प्रकारको यत्न नगरिकन बिना यत्न प्राप्त भएको यो स्वर्ग लाभको खुलेको द्वार हो। माने स्वर्ग प्राप्तिका लागि खुलेको द्वारभूत
यस्ता प्रकारको युद्धलाई स्वर्गादि सुखको इच्छा गर्ने धन्य क्षत्रियलाई नै प्राप्त हुँदछ। माने यस्ता प्रकारको जो युद्ध छ तिमीलाई जो प्राप्त भएको छ यो चाहिँ भाग्यशाली क्षत्रियलाई मात्रै यस्तो प्रकारको स्वतः खोलिएको स्वर्गको द्वार समान युद्ध प्राप्त हुन्छ। अर्थात् भन्नुको तात्पर्य के हो त भन्दा हे पार्थ, हे पृथा पुत्र, अर्जुनलाई पार्थ भन्नुको तात्पर्य के हो भने अर्जुनकी माता जो कुन्ती हुन्, कुन्तीलाई पृथा पनि भनिन्थ्यो र पृथाका पुत्र हुनाले गर्दा अर्जुनलाई पार्थ भनिएको। यदृच्छाद्वारा उपपन्न अर्थात् यातना नगरिकन आफै आफ प्राप्त भएको छ यो युद्ध। मनुष्यले युद्धका लागि अब कुनै धर्मका लागि प्रयत्न गर्दैछन्, स्वर्ग प्राप्तिका लागि साधनको अन्वेषण गर्दैछन्, तर तिमीलाई त स्वतः प्राप्त भएको छ, यातना नगरिकन स्वतः प्राप्त भएको छ। स्वर्गको खुलेको द्वार हो तिम्रो लागि यो युद्ध, तिम्रो लागि परम कर्तव्य हो यो। त्यस कारण गर्दा यो स्वर्गको द्वार अर्थात् स्वर्गको प्राप्तिको द्वारभूत यस्तो प्रकारको युद्धलाई सुखी माने स्वर्गको सुखको इच्छा गर्ने धन्य भाग्यशाली क्षत्रियले मात्रै प्राप्त गर्दछन्, पुण्यले मात्रै प्राप्त गर्दछन्। भाग्यवानहरूलाई मात्रै यस्तो प्रकारको धर्मयुद्ध प्राप्त हुँदछ। यो धर्मयुद्ध हो। त्यस कारण गर्दा यो धर्मयुद्ध भाग्यवान सौभाग्यशाली क्षत्रियलाई मात्रै प्राप्त हुँदछ। अब यस्ता प्रकारको धर्मयुद्धमा मारिएका व्यक्तिलाई स्वर्ग सुख प्राप्त हुँदछ, सीधा सीधा स्वर्ग पुग्दछन् हजुर। अन्त महाभारतमा यो बताइएको छ कि जति बेला महाभारत समाप्त भयो सबैका सबै कौरव पाण्डवहरू स्वर्गमा एकत्रित भएका थिए, जति पनि त्यो युद्धमा मरेका थिए। र पश्चात कालान्तरमा गएर पाण्डवहरू पनि स्वर्ग पुगे। त्यति बेलामा सबै कौरव परिवारहरू पाण्डवहरू स्वर्गमा एकत्रित भएका थिए, यस्तो प्रकारले बताइएको छ। र रणभूमिमा पनि त्यहाँ मारिए, उनीहरूको दुर्गति भयो भनेर चिन्ता शोकमा डुबेकाका लागि स्वर्ग पुगेका छन्, सुखी छन् भनेर दर्शन गराएका थिए। यो प्रसङ्ग पनि छ। अन्त त्यसै विषयलाई यहाँनिर भगवानले स्पष्ट गर्दै बताउनुहुन्छ कि यो धर्मयुद्धमा मरेका व्यक्तिहरूलाई स्वर्ग सुख प्राप्त हुँदछ। यसकारण दुवै प्रकारले फलको प्राप्तिको हेतुभूत युद्धमा तिमीले अवश्य सहभागी हुनुपर्दछ, युद्ध अवश्य गर्नुपर्दछ, यस्तो प्रकारले बताउनुहुन्छ। माने आफ्नो कर्तव्यको पालनबाट कोही पनि पछि हट्नु हुँदैन, यस्तो प्रकारले बताउनुहुन्छ। अगाडि भन्नुहुन्छ अथ चेत्त्वमिमं धर्म्यं सङ्ग्रामं न करिष्यसि तथा स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। अर्थात् यदि तिमीले यो धर्मशास्त्र सम्मत युद्ध गर्यौ न भने त तिमीले आफ्नो धर्म र कीर्तिलाई पनि हराउनेछौ, चौपट गर्नेछौ र पापको भागी बन्नेछौ। यदि तिमीले यो युद्ध गर्यौ न, यो युद्धबाट पछि हट्यौ भनेदेखि तिमीले आफ्नो धर्म र कीर्तिलाई पनि नष्ट गर्नेछौ र पापको भागी हुनेछौ, यस्तो प्रकारले बताउनुहुन्छ। भन्नुको तात्पर्य मुमुक्षु व्यक्तिका लागि मोक्षको साधन विधि प्रतिपादित स्वधर्ममा प्रमाद गर्नु हुँदैन। जसलाई मोक्षको अभिलाषा छ, मुमुक्षु छ, उसले आफ्नो मोक्ष प्राप्तिका लागि जो साधन बताइएको छ, मोक्ष प्राप्तिको प्रथम साधन हो स्वधर्म। मोक्ष प्राप्तिका लागि पहिलो साधन हो स्वधर्म, आफ्नो धर्म। त्यो धर्म गर्नमा प्रमाद गर्नु हुँदैन, यस्तो प्रकारले सूचित गर्नका लागि यहाँनिर बताउनुहुन्छ। किनकि धर्म हुनुको कारणले गर्दाखेरि स्वधर्म माने आफूद्वारा पालन गर्न योग्य धर्म हुनुको कारण कर्तव्य रूपले प्राप्त भएको यो युद्धलाई नगर्नाले तिमीलाई प्रत्यवाय दोष लाग्दछ। एउटा दोष हुन्छ प्रत्यवाय दोष। त्यो प्रत्यवाय दोष कसरी लाग्दछ भन्दा आफ्ना लागि जो विधान गरेका छन् शास्त्रले, त्यो शास्त्रले विधान गरेका विषयलाई विधिलाई पालन गरिएन
र त्यो शास्त्रद्वारा विधान गरेका कर्तव्यबाट भागियो अथवा त्यसलाई आलस्य प्रमादद्वारा छोडियो, त्यसको अनुष्ठान गरिएन भने प्रत्यवाय दोष लाग्दछ। त्यो नगरेको जो पाप लाग्छ त्यो प्रत्यवाय दोष हो। नगर्दाखेरि लाग्ने दोषलाई प्रत्यवाय दोष भनिन्छ। त्यो प्रत्यवाय दोष लाग्दछ र त्यो प्रत्यवाय दोष लागेपछि आफ्नो पुण्य पनि नष्ट हुँदछ र कीर्ति पनि हराउँदै जाँदछ, अनर्थ परम्परा प्राप्त हुन्छ। यो नीति र भयद्वारा अर्जुनलाई स्वधर्ममा 5 श्लोकहरूद्वारा भगवानले प्रवृत्त गराउनुहुन्छ। माने भगवानले अर्जुनलाई आफ्नो स्वधर्मको पालन गर भनेर 5वटा श्लोकको उपदेशद्वारा आफ्नो कर्तव्यमा प्रवृत्त गराउनुहुन्छ, लगाउनुहुन्छ। त्योभन्दा पहिला श्लोकबाट हिंसारूप हुनाले गर्दा युद्ध दोषको उत्पादक हुन्छ। यस्तो प्रकारले मानेर अथवा भीष्मादिमा स्वत्व भ्रमबाट तिमीले स्वधर्ममा रूप युद्धको त्याग गर्यौ भने त तिमीलाई प्रत्यवाय दोष लाग्दछ र कीर्तिको नाश हुन्छ। यसबाट यो श्लोकबाट परलोकद्वारा तिमी गिर्नेछौ, यस्तो प्रकारले बताउनुहुन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि यो प्रत्येक श्लोकबाट एक मर्मलाई बुझाउँदै भन्नुहुन्छ भगवानले। युद्ध हो, हिंसा हो, तर यो धर्म युद्ध हुनाले गर्दाखेरि यो हिंसालाई अधर्म मानिँदैन। हिंसा गर्नु अधर्म हो, तर यो धर्म युद्ध जो छ यसमा जो हिंसा गरिन्छ यसमा दोष छैन। अभिदु यो गर्यौ न भने तिमीलाई दोष लाग्दछ, पाप लाग्छ। धर्मबाट विचलित हुनु पाप हो। त्यस कारणले गर्दाखेरि यो तिमीले अवश्य गर्नुपर्दछ। अब यो धर्मरूप युद्ध गर्यौ न भने तिमीलाई प्रत्यवाय दोष पनि लाग्दछ र तिम्रो अपकीर्ति फैलिन्छ लोकमा। लोकमा अपकीर्ति फैलिन्छ, कीर्ति हराउँदछ। र अर्को कुरो परलोकको मार्गबाट पनि तिमी विचलित हुनेछौ, गिर्नेछौ। परलोकबाट पनि तिम्रो पतन हुन्छ। यस्तो प्रकारले बताउँदै भगवान बताउनुहुन्छ युद्धको तयारी भए पश्चात तिमीले यो धर्म युद्धलाई गरौ न, धर्मरूपले शास्त्रद्वारा प्रतिपादित यो सङ्ग्रामलाई गरौ न भने त तिमीलाई यो नगर्नाले गर्दाखेरि कीर्तिबाट पनि विचलित हुन्छ। माने कीर्ति हराउँछ तिम्रो। महादेव आदिका साथ पनि अर्जुन युद्ध गरिसकेका छन् अथवा अर्जुन स्वधर्मनिष्ठ छन्। यस्तो प्रकारले जो लोक प्रसिद्ध आफ्नो कीर्ति छ त्यो पनि हराउँछ। तिमीलाई अहिलेसम्म एकदम कीर्तिमान मानेको छ। महादेव जस्ता इत्यादि परम्पराक्रमीसँग पनि तिमीले युद्ध गर्यौ। तत्पश्चात अर्जुन स्वधर्मनिष्ठ छन्, आफ्नो धर्ममा एकदम निष्ठावान छन् भनेर जो कीर्ति अर्जन गरेका छौ तिमीले, त्यो कीर्ति पनि नष्ट हुन्छ, यस पनि नष्ट हुँदछ। यसै गरी स्वधर्मको प्रतिपादन गर्ने अथवा विवेचना गर्ने जो शास्त्रहरू छन्, वेदान्ती धर्मशास्त्रहरू, ती शास्त्रद्वारा प्रसिद्ध जो धर्मरूप विधान छ त्यो धर्मको उल्लङ्घन गरेका कारणले गर्दाखेरि, शास्त्र विधिलाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि पनि तिमी शास्त्रीय विधानबाट, शास्त्रीय मार्गबाट विमुख हुनेछौ, पतन हुनेछौ। यसै गरी अगाडि बताउनुहुन्छ वेदोक्त कर्मको त्याग गर्नाले वेदको पनि त्याग हुँदछ। जसले वेदोक्त कर्मको परित्याग गर्दछ, माने वेदोक्त माने वेदले बताएका धर्मको त्याग गर्दछ। वेदले शास्त्रले बताएका धर्मलाई जसले त्याग गर्दछ, परित्याग गर्दछ, उसले वेदलाई पनि त्याग गर्दछ। माने त्यसबाट वेदको पनि त्याग हुँदछ। यस्तो प्रकारले शास्त्रमा बताएको छ। तात्पर्य यो कि स्वधर्म र कीर्तिको त्याग गरेर वेद र वेदोक्त कर्मलाई पनि त्याग गरेको पाप तिमीलाई लाग्दछ। अब यस्तो प्रकारको त्यागद्वारा तिमीले सन्यासका फललाई प्राप्त गर्न सक्छौ। सन्यास पनि त्याग हो, तर त्यो विधिपूर्वक त्याग हो। त्यो शास्त्रीय विधि अनुसारले त्यहाँ कर्मको त्याग गरिन्छ। तर तिमीले त्यो शास्त्र विरुद्ध ढङ्गले कर्मलाई त्याग गरेको हुँदा तिमीलाई वेद र वेदोक्त धर्मलाई परित्याग गरेको पाप लाग्दछ, प्रत्यवाय दोष लाग्दछ। यस्तो प्रकारले बताउँदै अब भगवान बताउनुहुन्छ यति मात्रै नभएर यसबाट पनि अधिक अनर्थ छ, अझै बेसी दोष छ यसमा। अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययाम् सम्भावितस्य च कीर्ति मरणादतिरिच्यते।
अर्थात् सबै मनुष्य सभामा बसेर तिम्रो निन्दा गर्नेछन्, चिरसाइले दुष्कृतिको चर्चा गर्नेछन्। सम्भावित पुरुषको अकृति जो छ त्यो मरणदेखि पनि अत्यन्त ठुलो दुःखदायी हुन्छ। यस प्रकारले बताउनुहुन्छ। यसलाई स्पष्ट गर्दै टीकाकार भन्नुहुन्छ यहाँ र अन्य स्थानमा रहने सबै प्रकारका मनुष्यहरू, यो स्थानमा र अन्य जति पनि स्थानमा मनुष्यहरू बस्दछन्, जहाँ जहाँ तिमीले कीर्ति अर्जन गरेका छौ, तिम्रो कीर्ति फैलेको छ, यश फैलेको छ, त्यहाँ रहने सबै व्यक्तिहरूले तिम्रो यो स्वधर्मको त्यागबाट उत्पन्न भएको अव्यय यानि चिरकाल स्थायी तिम्रो अकीर्ति गाउने गर्दछन्। तिम्रो यो कीर्ति जो छ त्यो कीर्ति रहँदैन। जो तिमीले धर्मलाई त्याग गरेको अपकीर्ति फैलिन्छ र त्यो सबैतिर एकदम निरन्तर लामो इतिहासमा गाइरहन्छन् कि अर्जुन चाहिँ कायर थियो, युद्धबाट विचलित भएर भागेको थियो, डरपोक थियो, अधर्मी थियो भन्ने यस्तो प्रकारको दुष्कृति तिम्रो फैलिन्छ र मनुष्यले गाइरहनेछन्। यस्तै प्रकारले यहाँनिर तिम्रो ठुल्ठुला क्षत्रिय सभामा, वीरका सभामा पनि अपकृति फैलिनेछ। पापिष्ट अर्जुनले आफ्नो धर्मलाई त्याग गरे, यस्तो प्रकारले बताउनेछन्। अब यसमा स्वजनहरूको वधबाट प्राप्त भएको निन्दाको अपेक्षा युद्धको उपरामबाट प्राप्त भएको निन्दा त सहन गर्न सकिन्छ। अर्थात् स्वजनहरूको वध गर्दा जुन चाहिँ निन्दा हुन्छ, जुन दोष र जुन पाप लाग्दछ, त्यसको अपेक्षा युद्धबाट पलायन गर्दाखेरि हुने निन्दा र दोषलाई सहन गर्न सकिन्छ भनेर यस्तो प्रकारले बताउने हो भने त्यो पनि ठिक छैन। किनभनेदेखि यहाँ बताएको छ, शास्त्रले पनि बताएका छन्, ब्रह्मणे ब्राह्मणम मालभेत, अर्थात् शास्त्रको वचन छ ब्रह्मका लागि ब्राह्मणको बढिदिनु। यस्तो प्रकारले यहाँ ब्राह्मणको आलम्बन जसरी विहित हुनाले गर्दाखेरि दोष रूप छैन। शास्त्रले विधान गरेका हुनाले गर्दाखेरि ब्राह्मणको आलम्बन गर्नु दोष छैन। यज्ञमा ब्राह्मण आलम्बन गर्नु दोष छैन। त्यसै प्रकारले युद्ध शास्त्रीय छ, यो शास्त्रीय युद्ध छ, यो धर्मविरोधी युद्ध छैन। अब यस्तो प्रकारको धर्म युद्धमा स्वजनहरूको वध भयो भने पनि त्यसमा कुनै दोष लाग्दैन, पाप लाग्दैन। स्वधर्मको पालन गर्दाखेरि कुनै स्वजनहरूको, इष्टमित्रको कसैको वध भयो, त्यसमा शत्रु पक्षमा उनीहरू उपस्थित भएर आएर उनीहरूलाई मार्नु पर्यो भने पनि त्यसमा कुनै पाप लाग्दैन, कुनै दोष छैन। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। तिमीले युद्धबाट उपरत हुनु हुँदैन, किनकि यो शास्त्रीय होइन। शास्त्रले तिमीलाई युद्धबाट पलायन गर्ने अनुमति दिँदैन। तिमीले शास्त्रको विधानलाई तोडेर यो धर्मयुद्धबाट पलायन गर्यो, भाग्यो भनेदेखि तिमीले अहिलेसम्म जो धर्मात्मा भएर प्रतिष्ठित भएर वीर भएर जो कीर्ति अर्जन गरेका छौ, यश अर्जन गरेका छौ, त्यो नष्ट हुँदछ र सबैजना सज्जन व्यक्तिले पनि तिम्रो निन्दा गर्नेछन्। तिम्रो अपकीर्ति फैलिनेछ, सबैतिर अपयश फैलिनेछ। त्यस कारण गरेर हो त जो अपकीर्ति, जो अपयश छ, त्यो तिमी जस्तै श्रेष्ठ व्यक्तिका लागि मृत्युभन्दा पनि दुःखदायी हुन्छ। सज्जन ज्ञानी व्यक्तिका लागि उनीहरूको अपकीर्ति जो छ, अपयश जो छ, मृत्युभन्दा पनि दुःखदायी हुन्छ। त्यस कारण गर्दै भगवान भाष्यकारले बताउनु भएको छ, मृत्युश्च को अपयश स्वकीयम। मृत्युभन्दा पनि अत्यन्त दुःखदायी के हो त भन्दा स्वजन ज्ञानीहरूको वास्तवमा मृत्यु उनीहरूको अपकीर्ति, अपयश हो। कुनै प्रतिष्ठित व्यक्ति, सज्जन व्यक्ति यदि दुनियाँमा लोकमा अपकीर्ति, अपयश फैलायो भने त्यो अपकीर्ति, अपयश जो छ त्यो मृत्युभन्दा पनि ठुलो दुःखदायी हुन्छ। यस्तो प्रकारले भगवानले बताउनुहुन्छ। लोकमा मरणको दुःख क्षणभरका लागि हुन्छ, किनभने मृत्युको दुःख त केही समयका लागि मात्रै हुँदछ। मृत्यु समयका लागि मात्रै, मरणकालका लागि मात्रै त्यो मृत्युको दुःख हुन्छ। तर दुष्कृतिको जो दुःख हुन्छ त्यो त सत्पुरुषहरूलाई देहपातक माने शरीर धारण गरुन्जेल पर्यन्त मरेपछि पनि त्यो रहिरहन्छ, त्यो त्यस्तो दुःख हुन्छ। त्यस कारणले गर्दाखेरि अत मरणको दुःख भन्दा अपकीर्तिको दुःख अत्यन्त ठुलो दुःख हो, अत्यन्त कष्टदायी हो।
यस कारणले गर्दा तिमीले दुष्कृति फैलाएर बाँच्नु भन्दा त युद्ध गरेर मर्नु श्रेष्ठ हो भनेर यस्तो प्रकारले भगवानले बताउनुहुन्छ। यसै गरी अगाडि बताउनुहुन्छ केवल अपकृति मात्रै होइन, अपितु त्यसभन्दा अधिक तिमी जस्ता वीर व्यक्तिलाई तिरस्कार गर्दछन्, तिम्रा शत्रुहरूले पनि तिरस्कार गर्दछन्, अझै ठुलो दुःख हुन्छ। यस्तो प्रकारले बताउँदै भगवान बताउनुहुन्छ भयाद्रणादु परतं वंशन्ते त्वं महारथाः येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। अर्थात् वाल्मीकि भगदत्त आदि महारथीहरू जति शत्रु छन् ती शत्रुहरूले पनि के सोच्दा छन् तिम्रो लागि भने अर्जुन मर्नका भयले गर्दाखेरि भाग्यो, मृत्युको डरले गर्दाखेरि अर्जुन युद्धबाट भागे। यस्तो प्रकारले अपकृत्य फैलाउँछन्। पहिले जसद्वारा तिमीले अत्याधिक सम्भावित थिए, अर्थात् अनेक प्रकारका वीरतालाई शूरतालाई प्राप्त गरेका थिए। अब तिनीहरूले तिमीलाई त्यो भागेको देख्दा, युद्धबाट पलायन गरेको देख्दाखेरि तिम्रो अपमान गर्दछन्, निन्दा गर्दछन्। यस्तो प्रकारले बताउनुहुन्छ। महारथ वाल्मीकि भगदत्त आदि जति पनि वीरहरू छन् उनीहरूले पनि तिमीलाई यी अर्जुन भीष्म द्रोण कर्ण र अन्य वीरहरूसँग युद्ध गर्नमा असमर्थ हुनुको कारणले गर्दाखेरि युद्धबाट भागे, पलायन गरे, यस्तो प्रकारले भन्नेछन्। यिनले दयाले गएका होइनन्, अपितु डरले भागेका हुन् भनेर यस्तो प्रकारले भन्नेछन्। यस्तै प्रकारले पूर्वमा योभन्दा पहिला जोसँग तिमीले अनेक प्रकारका मान सम्मान प्राप्त गरेका छौ, जोदेखि तिमीले मान सम्मान यश पाएका छौ, जसमा अर्जुन शौर्य धैर्य र युद्धमा चातुर्य छन्, यस्तो प्रकारले धेरै यश कीर्ति तिमीले प्राप्त गरेका छौ। ती सबै यश कीर्तिहरू गुण गाउने, तिम्रो यश गाउने, तिम्रो प्रशंसा गर्ने, बढी बढाइ गर्नेले पनि तिमीलाई कायर मान्नेछन्, अत्यन्त छोटो सानो मान्नेछन्। युद्धका डरले गर्दाखेरि भागेको भनेर मानेर तिम्रो अपमान गर्नेछन्, तिम्रा पछाडि पछाडि तिमीलाई दुष्कृति गाउनेछन्, तिम्रो तिरस्कार गर्नेछन्। यस्तो प्रकारले तिमीलाई अत्यन्त क्षुद्र मान्नेछन्, उनीहरूले क्षुद्र व्यक्ति मान्नेछन्, दुर्बल मान्नेछन्। यस्तो प्रकारले बताउनुहुन्छ। विशेष गरी विद्या, कुल, शील, धर्म र कर्मबाट प्रतिष्ठा प्राप्त गर्नेको लागि अकीर्ति अत्यन्त दुःखदायी हुन्छ। भगवान बताउनुहुन्छ यहाँनिर विद्या, कुल, शील, धर्म र कर्मबाट जो प्रतिष्ठा प्राप्त हुन्छ त्यस्ता प्रतिष्ठित व्यक्तिका लागि अकीर्ति फैलिनु, अपकीर्ति फैलिनु अत्यन्त दुःखदायी हुन्छ। त्यसबाट पनि अधिक दुःख, अवमति अर्थात् भने अपमान हुन्छ। यशस्वी व्यक्तिका लागि, कीर्तिमान व्यक्तिका लागि अपमान अत्यन्त दुःखदायी हुन्छ। त्यसबाट पनि अधिकतर दुःख यो प्रत्यक्ष दूषण हो। यस्तो प्रकारले भगवान भन्नुहुन्छ अवाचवादांच बहुन् वदिष्यन्ति तवाहिताः निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्। अर्थात् यदि तिम्रो सामर्थ्यको निन्दा गरिरहे, तिम्रो शत्रुहरू अनेक प्रकारका अवाच्य भनेको नबोल्न योग्य वचनहरू पनि भन्नेछन्। तिम्रो निन्दा गर्ने जो शत्रुहरू छन्, तिम्रो सामर्थ्यको निन्दा गरिरहेका जो शत्रुहरू छन्, उनीहरूले तिमीलाई सम्बन्धमा नभन्ने, नबोल्न योग्य भने भन्न अयोग्य वचनहरू पनि भन्नेछन्। यसबाट अधिक दुःखदायी अरू के हुन सक्दछ? हित अर्थात् दुर्योधन, कर्ण, विकर्ण आदि जति शत्रु छन् तिम्रा, उनीहरू सबैले तिम्रो सामर्थ्यको निन्दा गर्नेछन्। तिमीले यहाँ उनीहरूका समक्षमा सामर्थ्य देखाएन, यसबाट भाग्यो, पलायन गर्यो भनेदेखि तिम्रो पराक्रमको पनि निन्दा गर्नेछन्। अर्थात् यी गणबाट भाग्नेवाला अर्जुनको शौर्य त केही पनि होइन, अर्जुनको डिङ मात्रै हो, पराक्रम रहित यो व्यक्ति। यस्तो प्रकारले तिम्रो निन्दा गर्नेछन्। दुर्वचनहरू माने नभन्न योग्य वचन, त्यस्ता प्रकारका दुर्वचनहरू, दुर्वाच्य वचन, अवाच्य वचनहरू पनि बताउनेछन्। धिक्कार शब्दपूर्वक तिमीलाई अनेक प्रकारले दुष्ट शब्दद्वारा परस्पर उनीहरूले चर्चा गर्नेछन्। ती कर्ण कठोर मर्मघाती दुष्ट वचनहरू भन्दा ठुलो
अर्को तिमी जस्ता क्षत्रियका लागि दुःखदायी केही पनि छैन। तिमी जस्ता यश कीर्ति सम्पन्न क्षत्रियका लागि त्यस्ता प्रकारका दुर्वचन, त्यस्ता प्रकारका अवाच्य वचनहरूबाट भने जो दुःख छ त्योभन्दा ठुलो अर्को दुःख छैन। यानि अर्को अधिक दुःख तर केही हुन सक्दैन, यस्ता प्रकारले बताउनुहुन्छ। र अब यहाँनिर भगवान बताउनुहुन्छ अगाडि युद्ध गर्नाले गुरु आदिको वध हुनको कारण शिष्ट निन्दा हुन्छ, शिष्ट पुरुषहरूले निन्दा गर्नेछन्। र युद्ध नगर्नाले शत्रुबाट निन्दा हुन्छ, किनकि शत्रुले निन्दा गर्नेछन्। युद्ध गर्दाखेरि पनि निन्दारू फल प्राप्त छ, युद्ध नगर्दाखेरि पनि निन्दा हुन्छ, यसपछि अरू केही पनि फल छैन। यस्तो प्रकारको शङ्का गर्दै यहाँ बताउनुहुन्छ युद्ध रूप स्वधर्म हो, युद्ध तिम्रो लागि स्वधर्म हो। अथवा यागमा याग गर्दा पशु हिंसाको समान गुरु आदिको हिंसा स्वधर्म रूप नै हो। जस्ता प्रकारले याग गर्दाखेरि कति प्राय यागमा पशु हिंसा हुन्छ, तर त्यहाँ पशु हिंसाको दोष लाग्दैन। यज्ञमा जो हिंसा गरिन्छ त्यो हिंसाबाट कुनै दोष प्राप्त हुँदैन। त्यस्तै प्रकारले अब यो धर्म युद्धमा चाहे कोही पनि आओस्, इष्टमित्र आउन् कि गुरु आउन् कि कोही पनि आउन्, अब यो धर्म युद्धमा तिमीले धर्म गर्दाखेरि स्वधर्मको पालन गर्दा धर्म युद्ध गर्दा यसमा उनीहरूको हिंसा भयो भने पनि यसबाट कुनै प्रकारको दोष लाग्दैन। यस कारणले गर्दाखेरि न त यसमा शिष्टजनहरूले सज्जनहरूले निन्दा गर्नेछन्, न त शत्रुहरूले निन्दा गर्ने अवसर पाउनेछन्। अर्थात् यसमा जय र पराजयमा त युद्धदेखि इष्टफल नै प्राप्त हुन्छ। यस्तो प्रकारले बताउनुहुन्छ हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा मोक्षसे मयिं तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। यदि युद्धमा तिमी मर्यौ भने तिमीलाई स्वर्ग प्राप्त हुन्छ, युद्धमा विजय प्राप्त गर्यौ भने तिमीलाई यो सम्पूर्ण पृथ्वी लोकको भोग प्राप्त हुनेछ। अत हे कौन्तेय युद्ध गर्नको निश्चय गरेर युद्धका लागि तयार हौ। यस्तो प्रकारले बताउनुहुन्छ। यसमा टीकाकार भन्नुहुन्छ यो युद्धमा कर्ण आदिद्वारा तिमी मर्यौ भने पनि अर्थात् कर्ण आदि योद्धाहरूद्वारा तिमी मारियौ भने पनि तिमीलाई स्वर्ग प्राप्त हुन्छ। यदि शत्रुहरूलाई जितेर तिमीलाई उनीहरूमाथि विजय प्राप्त गर्यौ भने तिमीलाई निष्कण्टक पृथ्वीको राज्य प्राप्त हुनेछ, भोग प्राप्त हुनेछ। अतः युद्ध दुवै तरहले प्रकारले तिम्रो लागि लाभदायी छ। युद्ध गर्नमा तिमीलाई दुवै स्तरबाट लाभदायी छ, निष्फल छैन। यस कारणले गर्दा युद्धका लागि तयार हो, निश्चय गर। हे कुन्ती पुत्र उठ, खडा हो, यानी युद्धका लागि तयार हो। यस्तो प्रकारले यहाँ बताइएको छ। भन्नुको मतलब मनुष्यले स्वधर्मको पालन गर्यो भने पनि स्वधर्मबाट उत्तम गति प्राप्त हुन्छ। कुनै पनि स्तरबाट स्वधर्मदेखि नोक्सान हुँदैन मनुष्यलाई। स्वधर्मको पालन गर्यो व्यक्तिले भने त्यसबाट सफल भयो भने पनि सुयश प्राप्त हुन्छ, बाइचान्स त्यसबाट असफल भयो भने पनि त्यसबाट नोक्सान हुँदैन, त्यसबाट उत्तम गति प्राप्त हुन्छ। यस्ता प्रकारले बताइएको। अब यसमा एउटा शङ्काको उत्थापन गरेर त्यसको निराकरण गर्दै बताउनुहुन्छ यदि युद्धमा मार्यो भने स्वर्ग प्राप्ति गर्दछौ इत्यादि वाक्यबाट युद्ध यो लोक र परलोकको साधन हो, यही प्रतीत हुन्छ, मोक्षको साधन प्रतीत हुँदैन। धर्मरूप युद्धबाट अन्य श्रेय छैन इत्यादि न्यायबाट युद्ध श्रेयको साधन हो, यस्तो प्रतीत हुँदैन। यसकारण इन्द्रियजन्य सुख उपभोगमा रत विषय भोगी व्यक्तिहरूको लागि युद्ध गर्नु श्रेयस्कर होला, उनीहरूले युद्ध गर्नु पर्दछ। किनभने युद्धमा स्वर्ग आदि सुखको हेतुता देख्नमा आउँदछ। कुनै न कुनै रूपले बन्धनको कारण हुनुको कारणले गर्दाखेरि युद्ध परमार्थ सिद्धिको साधन हुन सक्दैन। यस्तो प्रकारले शङ्का गर्दाखेरि यहाँ बताउनुहुन्छ यस्तो प्रकारले शङ्का गर्नु ठिक छैन। किनभने भावनाका भेदले गर्दाखेरि युद्धका फलमा पनि भेद छ। जस्ता प्रकारले स्वर्गको इच्छाद्वारा गरिएको ज्योतिषोम यज्ञ स्वर्गको हेतु हुन्छ, स्वर्गको साधन हुन्छ, र इच्छा बिना गरिएको यज्ञ चित्त शुद्धिको हेतु हुन्छ।
त्यही ज्योतिष्ठुम यज्ञ इच्छा बिना इच्छारहित भएर निष्काम भावले गर्यो भनेदेखि चित्त शुद्धिको साधन हुन्छ। यदि तिमीले यो युद्ध पनि फलको इच्छा नराखिकन निष्काम भावले स्वधर्म सम्झेर गर्यो भने चित्त शुद्धिको साधन हुन्छ। तर अब यश कीर्ति प्राप्तिको इच्छाले र कामना लिएर गर्यो भनेदेखि त्यो यश कीर्ति प्राप्तिको साधन हुन्छ। अथवा भावनामा भेद छ। अथवा तिमीले निष्काम भावले युद्ध गर, फलको अभिलाषा नराखिकन, कुनै मनमा आकांक्षा नराखिकन कर्तव्य बुद्धिले युद्ध गर। युद्धबाट तिमीलाई परमार्थ सिद्धिका लागि चित्त शुद्धि रूप फल प्राप्त हुँदछ। यस्तो प्रकारले बताउनको लागि भगवान भन्नुहुन्छ सुख दुःखे समे कृत्वा लाभालाभौ जया जयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। अर्थात सुख दुःख, लाभ हानि एवं जय र पराजयलाई समान भावले देखेर यी सबै प्रति समभाव भएर युद्धमा प्रवृत्त हौ। यस्तो प्रकारले युद्ध गर्नाले तिमीलाई पाप लाग्दैन। यस्तो प्रकारले बताउनुहुन्छ। अर्थात लाभ र हानि, जय पराजय र त्यसको फलभूत सुख र दुःख यी सबैलाई समान गरेर समबुद्धि भएर, अर्थात लाभ आदिको सिद्धि र असिद्धिमा हर्ष र विषाद नगरिकन, लाभ हुँदाखेरि हर्ष खुसी हुने, हानि हुँदाखेरि दुखी हुने, यस्तो प्रकारको विषाद नराखिकन, यस्तो प्रकारको भावना नराखिकन मेरा भक्तिपूर्वक, ईश्वरको भक्तिपूर्वक विधि विधेय भएर विधिद्वारा बताइएको स्वधर्म रूप युद्धको अनुष्ठान गर्नका लागि तिमी अगाडि बढ, यत्न गर। यस्तो प्रकारले विधिद्वारा प्राप्त जो कर्म छ त्यसलाई ईश्वरार्पण बुद्धिद्वारा गर्दछु। यस्तो प्रकारले निश्चय गर, युद्ध गर। माने जो विधिद्वारा शास्त्रद्वारा जो कर्तव्य रूपले विधान गरेको छ मेरो लागि, जो कर्तव्य छ, जो धर्म छ, स्वधर्म, त्यसको अनुष्ठान म ईश्वर भक्तिपूर्वक गर्दछु। ईश्वर भक्तिपूर्वक निष्काम भावले म आफ्नो स्वधर्मको पालन गर्दछु भनेर यस्तो प्रकारले निश्चय गरेर तिमीले यो स्वधर्म रूप युद्ध गर्यौ भनेदेखि तिमीलाई पाप लाग्दैन। किनकि तिम्रा मनमा कुनै प्रकारको स्वार्थ पनि छैन, कुनै कामना पनि छैन। त्यस कारणले गर्दाखेरि ईश्वर भक्तिपूर्वक ईश्वरार्पण बुद्धिद्वारा शास्त्रद्वारा विहित स्वधर्म रूप युद्ध रूप जो कर्तव्य छ त्यसको पालन गर्यौ भने तिमीलाई कुनै प्रकारको पाप दोष लाग्दैन। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। यस्तै प्रकारले पहिले बताएको वाक्यले यहाँनिर ग्रन्थकारले दोहोऱ्याउनुहुन्छ कि ब्रह्मका लागि ब्राह्मणको बलि दिनु इत्यादि श्रुतिमा बताइएको नरमेधमा ब्राह्मणको आलम्बन गर्दाखेरि मनुष्यलाई जसरी पाप लाग्दैन त्यस्तै प्रकारले यहाँनिर बताउनुहुन्छ ये युध्यन्ति प्रगणेषु इत्यादि श्रुति वाक्य छन्। भन्नुको मतलब जो चाहिँ रणमा युद्ध गर्दछन्, रणभूमिमा मैदानमा युद्ध गर्दछन् र युद्धद्वारा सधर्मको पालन गर्दै धर्मयुद्धद्वारा अन्य आफ्ना इष्टमित्रजन गुरुजन इत्यादिलाई वध गरियो भने पनि त्यसबाट पाप लाग्दैन। किन त भन्दा त्यो स्वधर्मको पालन हो। युद्ध गर्न क्षत्रियका लागि स्वधर्म। त्यस कारणले गर्दा यो धर्मयुद्धमा शत्रु पक्षबाट उपस्थित भएका गुरु आदि छन्, इष्टमित्रजनहरू छन् र उनीहरूको वध गरियो भने पनि पाप लाग्दैन। यस्तो प्रकारले यहाँनिर भगवानले अर्जुनलाई बताउनु भयो। अर्थात् स्वधर्मको पालन गर्दाखेरि कुनै प्रकारको दोषहरूको चिन्तन गर्नु पर्दैन। माननीय यज्ञ गर्दाखेरि पनि त्यसमा कयौँ प्रकारका कीटाणुहरूको नष्ट हुँदछन्, कयौँ प्रकारका हिंसा पनि हुन्छ त्यसमा, तर पनि त्यसमा त्यो दोषहरू केही पनि लाग्दैन किनकि स्वधर्म हो। यस्तै प्रकारले जसलाई जुन कर्म विधान गरेको छ उसले त्यो कर्मको अनुष्ठान गर्नु उसका लागि स्वधर्म हो। त्यो स्वधर्मको पालन सकाम भावले गर्यो भने स्वर्ग आदि सुख प्राप्त हुन्छ, त्यसबाट फल प्राप्त हुँदछ। निष्काम भावले गर्यो भने चित्त शुद्धि हुन्छ र ज्ञानको अधिकारी हुन्छ। चित्त शुद्धि भएपछि वेदान्तको श्रवण मनन निध्यासनद्वारा तत्त्वज्ञान प्राप्त हुन्छ र मोक्ष प्राप्त हुन्छ। अथवा परम्पराया
स्वधर्मको पालन मोक्षको साधन हो, यस्तो प्रकारले यहाँनिर बताइयो। अतः यो स्वधर्मको पालन गर्नु कसैको लागि अहितकर हुँदैन। तर स्वधर्मको पालन गर्न छोडेर अन्य धर्म परधर्मको आश्रय लिन्छ भने त्यो अत्यन्त दुःखदायी हुन्छ, अपकृतिकारक हुन्छ, अयसकारक हुन्छ र परिणाममा नरकगामी हुन्छ। यस्तै प्रकारले गर्दाखेरि स्वधर्मको पालन गर्नु सबैका लागि उपयुक्त हुन्छ, माने जीवनमा सार्थक गराउनेवाला हुन्छ। यस्तो प्रकारले यहाँनिर गीताको आजको विषयलाई बताइयो। आजलाई यति नै। हरिओम तत्सत।